बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा चालू आर्थिक वर्ष भित्रै सवारी साधनमा नयाँ प्रदूषण मापदण्ड लागू गर्ने सरकारी तयारी तोकिएकै मितिमा एमसीसी अन्तर्गतका परियोजना सम्पन्न हुन्छन्। एमसीए नेपालका एकजना सदस्य र अन्तर्राष्ट्रिय प्रसंगमा पश्चिमा देशहरूले रूसी तेलमा प्रतिबन्ध लगाए, पेट्रोलियम पदार्थको भाउ व्यापक बढ्न सक्ने रूसको चेतावनी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। मानवीय सहायता सम्बन्धी राष्ट्रसंघीय निकायका प्रमुखले युक्रेनका सर्वसाधारणलाई सुरक्षित ठाउँतर्फ जान दिन एउटा भावुक अपील गरेका छन्। न्यूयोर्क स्थित सुरक्षा परिषदको आपतकालीन बैठकमा मार्टिन ग्रिप्सले युद्धका कारण युक्रेनमा फँसेका लाखौं सर्वसाधारणको दयनीय अवस्थाबारे चर्चा गरे। हिंसा, डर र पीड़ामा मानिसहरूले समय बिताइरहेको उनले उल्लेख गरे। रूसी आक्रमणमा परेका क्षेत्रबाट जुनसुकै ठाउँ वा दिशातर्फ स्वैच्छिक रूपमा मानिसहरूलाई जान दिन उनले आग्रह समेत गरे। राष्ट्रसंघका लागि रूसी राजदूतले भने सर्वसाधारणलाई जान नदिएको कुरा अस्वीकार गरेका छन्। युक्रेनको दक्षिण पश्चिमी बन्दरगाह शहर ओडेसामा विस्फोटको ठूलो आवाज सुनिएको छ। पश्चिमतर्फबाट 3 अथवा 4 वटा विस्फोटका आवाज सुनिएको बीबीसीका एक संवाददाताले बताएका छन्। विवरणमा जनाइए अनुसार युक्रेनी प्रतिरक्षा प्रणालीले रूसी क्षेपास्त्रहरूलाई खसालिरहेको छ। मस्कोका लागि ओडेसा महत्वपूर्ण रणनीतिक शहरको रूपमा रहेको छ। यसअघि सोमबार रूसी हवाई हमलाले एउटा औद्योगिक बेकरीलाई निशाना बनाउँदा 13 जना कामदार मारिएको उद्धार कर्मीहरूले बताएका थिए। पश्चिमा देशहरूले रूसी तेलमाथि प्रतिबन्ध लगाए, तेलको मूल्यमा व्यापक वृद्धि हुने रूसले चेतावनी दिएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारल तेलको मूल्य $300 पुग्न सक्ने उसको चेतावनी छ। रूसी उप प्रधानमन्त्री एलेक्सान्डर नोभाकले प्रतिबन्ध लगाउने कदमले विश्वका लागि विध्वंसात्मक परिणाम निम्ति आउने बताए। रूसी ऊर्जामाथि रहेको निर्भरता घटाउन संयुक्त राज्य अमेरिका र युरोपेली देशहरूले दिएको दबाव रूसी कम्पनीहरूले महसुस गर्न थालिसकेको उनले जिकिर गरे। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले चाहिँ रूसी तेलमाथि प्रतिबन्धमा जोड़ दिएका छन्। यदि अतिक्रमण जारी रहन्छ र रूसले आफ्नो योजना त्यागेको छैन भने हामीलाई प्रतिबन्धका नयाँ प्याकेज आवश्यक पर्नेछ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की, रूस एक्लैले युरोपेली मागको 1/3 तेल आपूर्ति गर्छ। परमाणुसँग सम्बन्धित राष्ट्रसंघीय निकाय आईएईए का प्रमुखले अबका केही घण्टाबीच सुरक्षा वार्ता सम्बन्धी आफ्नो प्रस्ताव रूस र युक्रेनले स्वीकार्ने विश्वास व्यक्त गरेका छन्। आईएईए का महानिर्देशक राफायल ग्रोसीले युक्रेनको जापोरिजिया परमाणु ऊर्जा केन्द्र सामान्य रूपमा सञ्चालन हुन नसक्नु स्वीकार्य नहुने बताए र युक्रेनमा लड़ाई गर्नका लागि रूसले सिरियाली तथा अरू विदेशी लड़ाकुहरूलाई भर्ती गरिरहेको अमेरिकी रक्षा अधिकारीहरूले बताएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका एक प्रवक्ता जोन एफ किर्बीले भनेका छन्, कति सिरियालीलाई भर्ती गरिएको छ वा उनीहरू कहाँ छन् त्यसबारे विस्तृत विवरण त मसँग छैन, तर मस्को पनि विदेशी लड़ाकुमाथि निर्भर हुनुपर्ने कुरा वास्तवमै चाखलाग्दो छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पहमा पुनः स्वागत छ। वायु प्रदूषण कम गर्न सरकारले यसै आर्थिक वर्षभित्रै आयातित सवारी साधनमा नयाँ युरो 6 प्रदूषण मापदण्ड लागू गर्न लागेको अधिकारीहरूले बताएका छन्। तर सवारी साधन विक्रेता र आयातकर्ताहरूले उक्त मापदण्ड अनुसार प्राविधिक जनशक्ति तयार भई नसकेकाले क्रमशः लागू गर्नुपर्ने माग गरेका छन्। नेत्र केसीको रिपोर्ट। वायु प्रदूषण हुनुमा सवारी साधनबाट निस्किने प्रदूषणलाई प्रमुख कारण मान्ने गरिएको छ। जसलाई कम गर्न भन्दै 2069 सालमा पहिलो पटक सवारी प्रदूषण मापदण्ड लागू गरिएको थियो। त्यसैता युरो 3 मापदण्ड भन्दा माथिका सवारी साधन मात्रै आयात हुँदै आएका छन्। पछिल्ला केही वर्षहरूमा प्रमुख शहरहरूमा वायु प्रदूषणको मात्रा बढ्दै जान थालेपछि सरकारमाथि सवारी प्रदूषण मापदण्डमा परिवर्तनका लागि दबाव पर्दै आएको छ।
त्यसका लागि एउटा कार्यदल समेत बनाएर काम सकेको सरकारले अब युरो छ मापदण्ड लागू गर्ने चरणमा आफूहरू रहेको जनाएको छ। वन तथा वातावरण मन्त्री रामसाय प्रसाद यादव मन्त्रालयले अब गर्दैछ, मैले भनेको छु यसलाई अगाडि बढाउने त्यो सब तयारी हुँदैछ। हामी अब यही आर्थिक वर्षभित्रै यसलाई अगाडि बढाउने, जे वातावरणको हकमा ठिक हुन्छ त्यही गर्ने हो, त्यो सबै तयारी हुने। मन्त्रालयका सचिव प्रेमनारायण कणेलले आफ्नो तहको काम सकेर मन्त्री परिषदमा पठाउनु पूर्व गर्नुपर्ने काम भइरहेको बताए। मन्त्रालयले आयातित सवारी साधनमा प्रदूषण मापदण्ड परिवर्तनको तयारी गर्दै गर्दा सवारी साधन आयात गर्ने व्यवसायीहरूले भने युरो छ मापदण्ड लागू गर्न 2 वर्षको समय चाहिने बताएका छन्। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव बहादुर थापा, युरो 6 लागू गर्ने विषयमा हामी पनि अब सकारात्मक छौँ, लगाउनु पर्छ, अब यो वातावरण हिसाबले पनि अब आवश्यक पनि छ। तर हाम्रो एउटै मात्रै धारणा के छ भने यसलाई चाहिँ चरणबद्ध रूपमा लागोस् भन्ने हो, किनभने युरो 6 भनेको यो नयाँ प्रविधि एकदम अत्याधुनिक प्रविधि छ, जुन कि हाम्रा प्राविधिकहरू चाहिँ त्यसमा तयार भइसकेको अवस्था चाहिँ छैन। 3 बाट 4, 4 बाट 6 जाँदा राम्रो हुन्छ। युरो 6 मापदण्डका सवारी साधनलाई आवश्यक पर्ने पेट्रोलियम पदार्थ पनि त्यसै अनुरूपको हुनुपर्ने बताइएको छ। नेपाल आयल निगमले 2 वर्षदेखि नै युरो 6 मापदण्ड बराबरकै पेट्रोलियम पदार्थ आयात र बिक्री गर्दै आएको भनाइ छ निगमका प्रवक्ता विद्युतमणि उपाध्यायको। हामीले अलरेडी लिएर आइसकेको हुँदाखेरि सरकारले युरो 6 को उसबाट मात्रै चल्ने किसिमको सवारी साधन मगायो भने पनि त्यसमा केही समस्या छैन। नेपालमा हालसम्म झण्डै 38 लाख सवारी साधन दर्ता भइसकेको र वर्षेनी 3 लाखको हारारीमा नयाँ सवारी साधनहरू थपिने गरेको अधिकारीहरू बताउँछन्, जसमध्ये 75% भन्दा बढी 2 पाङ्ग्रे सवारी साधन रहेको जनाइएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ। अर्को प्रसंग, राजनीतिक तथा सामाजिक ध्रुवीकरण बीच अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट पारित भएसँगै अब कार्यान्वयनको चरणमा प्रवेश गर्ने बताइएको छ। तर अझै पनि उक्त परियोजना कार्यान्वयनमा व्यापक चुनौती बाँकी रहेको जानकारहरू बताउँछन्। यसै सन्दर्भमा हामीले एमसीए नेपाल सञ्चालक समितिका एकजना सदस्य कुमार पाण्डेलाई सम्पर्क गरी एमसीसी अन्तर्गतका परियोजनाका आगामी चुनौती के हुन् भनेर सोधेका छौँ। अब आउने चुनौती भनेको चाहिँ मैले दिएको 2-3 चुनौतीहरू छन्। अझ पूर्व शर्तको रूपमा एउटा सबभन्दा ठुलो चुनौती अझ बाँकी छ, त्यो भनेको हामीले काम सुरु गर्नुभन्दा अगाडि काम गर्ने मान्छेलाई काम गर्ने क्षेत्रमा प्रवेश दिनुपर्ने हुन्छ। त्यो भनेको रुख काट्नेदेखि लिएर वनको स्वीकृतिदेखि लिएर निजी जग्गाहरूको प्राप्तिदेखि लिएर यी कामहरू सिद्ध्याउनु पर्छ। नेपालमा प्रसारण लाइनको यो नै सबभन्दा ठुलो समस्या सबैतिर भइरहेको हो। तपाईँले भन्नुभयो यो रुख काट्नु पर्नेदेखि लिएर जग्गा अधिग्रहणका कुराहरू छन् होइन, त्यो चाहिँ अहिलेसम्म यकिन भइसकेको छ कि छैन, के कति गर्नुपर्छ भन्ने? अहिलेसम्म हामीले 315 किलोमिटरको प्रसारण लाइन मध्ये एकचोटि सबै सर्वे गरिसकेका छौँ, तर त्यसमा करिब 30 किलोमिटरको चाहिँ फेरि एकचोटि पुनः सर्वे गर्नुपर्ने काम छ। त्यसपछि जग्गाहरू मोटामोटी रूपमा टुङ्गिन्छन् फलानु फलानु हो भनेर, तर जुन ठेक्का गर्छौँ हामी त्यो ठेक्का चाहिँ यो इपिसी कन्ट्राक्ट भन्छ कि अब इन्जिनियरिङ प्रोक्योरमेन्ट र कन्स्ट्रक्सनको कन्ट्राक्ट हो होइन, त्यस अन्तर्गत चाहिँ जसले ठेक्का पाउँछ उसले पुनः एकचोटि सर्वे चाहिँ गर्नुपर्छ, इन्जिनियरिङ उसले फेरि गर्नुपर्छ। भनेपछि उसले कुनै स्थानहरू चाहिँ तलमाथि चाहिँ हुन सक्छन्, तर मोटामोटी रूपमा अहिले हामीलाई त्यो थाहा भइसकेको अवस्था छ। अर्को चुनौती भनेको अब यो अपनत्वको नै कुरा छ। हेर्नुहोस् अब हामी यसमा अगाडिखेरि एकदम विभाजित देशको रूपमा अगाडि बढ्यौँ, संसदले यो पास गर्दैमा त्यो विभाजन चाहिँ फेरि जोडिएको अवस्था चाहिँ छैन, अझ पनि विभाजितै छौँ। त्यसैले यो स्थानीय तहमा आयोजनाप्रति अपनत्व मान्छेहरूले ग्रहण गरिसकेको अवस्था अझ पनि छैन, त्यसैले अझ पनि हामी त्यो अपनत्व ग्रहण गरिदिनु गराउनु पर्नेको लागि चाहिँ हामीले थुप्रै कसरत गर्नुपर्छ। त्यसलाई चिर्नलाई चाहिँ कसले कुन तहबाट के गर्नुपर्ने हुन्छ? अब पहिला कुरा त आयोजनले गर्नुपर्ने कुराहरूबाट जाउँ होइन, हामीले न्यायोचित रूपले मुआवजा निर्धारण गरेर दिनुपर्छ, र त्यो सरकारले त्यो एउटा निर्धारण गर्नलाई सहयोग गर्नुपर्छ, सरकारको पहिलो काम त्यो हो। त्यसपछि पालिकामा वाहरूमा यो कुराहरू बुझाउन सक्नुपर्छ। नम्बर 2 चाहिँ गएर अब यो नयाँ पालिकाहरू बनेपछि उनीहरूको अपनत्व यसमा हामीले लिनुपर्छ, उनीहरू यसमा सहभागी हुनुपर्छ। र अन्तिममा गएर अब यति सबै यसमा कुरा मिलिसकेपछि अब त्यो भनेको तल्लो तहका राजनीतिक कार्यकर्ताहरू राजनीतिक पार्टीहरूसँग चाहिँ सहकार्य हो त्यो भनेको होइन। त्यसपछि पनि अब कुरा मिल्दैन भने सरकारले केही हदसम्म बल पनि प्रयोग गर्न तयार हुनुपर्छ, यो सबैको चित्त बुझाइसकेपछि। यो
पाँच वर्षभित्र सकाइसक्नुपर्ने आयोजना जुन किसिमको हाम्रा विगतका अनुभवहरू छन् त्यसका आधारमा हेर्दाखेरि कतिको सम्भावना देख्नुहुन्छ तपाईँ? तपाईँले अघि जोखिमको कुरा गर्दै हुनुहुन्थ्यो नि, अब यी सबै अरू जोखिमहरूले गरेर यो समयलाई असर पार्छ होइन। त्यसैले हामीले एमसिसी कार्यान्वयन गर्दाखेरि यी पूर्व तयारीका कामहरू सबै पूर्ण रूपमा सिद्ध्याएर अनि मात्रै हामी चाहिँ कार्यान्वयनमा जानुपर्छ काम गर्ने क्षेत्रमा होइन। काम गर्ने क्षेत्रमा चाहिँ पूर्ण तयारीका साथ गयौँ भने पाँच वर्षमा नसकिने काम होइन। प्रसारण लाइनको काम भनेको सबै कुरा आफ्नो हातमा छ भने बनाउनलाई त हामीले एक ठाउँ दुई ठाउँ पाँच ठाउँ दस ठाउँबाट सुरु गर्न सक्छौँ। त्यसैले विभिन्न ठाउँबाट सुरु गरेर विभिन्न टोलीहरू चाहिँ एकैचोटि चाहिँ खटाएर यो काम गर्न सकिन्छ। त्यसैले पाँच वर्षमा सिध्याउन नसकिने होइन, तर त्यो सिध्याउनलाई सबै तहबाट चाहिँ समर्थन चाहिँ चाहिन्छ। एमसिए नेपालको सञ्चालक समितिका एकजना सदस्य कुमार पाण्डे सञ्जीव गिरीसँग कुरा गर्दै बिहानी पखमा देश बाहिरको प्रसंग। पश्चिमा देशहरूले रूसमा उत्पादित तेलमाथि प्रतिबन्ध लगाउन खोजिरहेका बेला त्यस्तो प्रतिबन्धले पेट्रोलियम पदार्थको मूल्यमा व्यापक वृद्धि हुने मस्कोले चेतावनी दिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् गनी अन्सारीबाट। प्रतिबन्ध लगाउने कदमले विश्वका लागि विध्वंसात्मक परिणाम निम्त्याउन सक्ने रूसी उप प्रधानमन्त्री एलेक्सान्डर नोभाकले बताए। रूसी ऊर्जामाथि रहेको निर्भरता घटाउन संयुक्त राज्य अमेरिका र युरोपेली देशहरूले दिएको दबाव रूसी कम्पनीहरूले महसुस गर्न थालिसकेको पनि उनले उल्लेख गरे। रूस युक्रेन द्वन्द्वका कारण ऊर्जाको बढ्दो मूल्यले विश्वभरि आर्थिक वृद्धि घटाउन सक्ने र महँगी बढाउन सक्ने चिन्ताबीच अन्तर्राष्ट्रिय शेयर बजारहरूमा गिरावट आएको छ। साउदी अरबपछि रूस विश्वको सबैभन्दा दोस्रो ठूलो कच्चा तेल उत्पादक हो। रूस एक्लैले युरोपेली मागको एक तिहाई तेल आपूर्ति गर्छ। यसअघि सोमबार अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेर सन् 2008 यताकै सबैभन्दा उच्च भएको थियो। गनी अन्सारी बिहानी पहको अन्तिम विषय। गण्डकी प्रदेशका प्रत्येक स्थानीय तहमा 1500 अस्पताल बनाउने योजना अन्तर्गत हालसम्म एउटा पनि भवन समेत निर्माण हुन नसकेको उक्त प्रदेशको स्वास्थ्य मन्त्रालयले बताएको छ। त्यसको कारण खोतल्दैछिन् रविना बोहरा यो रिपोर्टमा। गण्डकी प्रदेशका 11 जिल्लाका 53 स्थानीय तहमा 1500 अस्पताल निर्माण गर्ने गरी केही वर्ष अघि अधिकांश ठाउँमा शिलान्यास गरियो। प्रदेशका मन्त्री सांसददेखि स्थानीय तहका प्रमुखहरूले प्राय जिल्लामा अस्पतालको शिलान्यास गरे, तर गण्डकीमा अहिलेसम्म एउटा भवन निर्माण पनि सकिएको छैन। बागलुङको गलकोट नगरपालिकामा रहेको 800 अस्पताललाई स्तरवृद्धि गरेर 1500 लैजाने बताइए पनि त्यसको काम अझै पनि शुरू नभएको नगरपालिकाका मेयर भरत गैरीले बताए। अब स्तरोन्नति गरेर नगर अस्पतालकै रूपमा स्थापित गर्ने भनेर हामीले डकुमेन्टेसन गरेर सम्बन्धित निकायमा पत्राचार गरेको धेरै भइसक्यो। माथिबाट स्तरोन्नतिका बारेमा कुनै थप पूर्वाधार आएको अवस्था होइन। केही ठाउँमा जग्गा विवाद तथा स्थान नपाउँदा अस्पताल निर्माणको काम अघि बढ्न नसकेको स्थानीय तहहरूले जनाएका छन्। कोरोना भाइरस महामारीका बेला अस्पताल नहुँदा सेवा प्रवाहमा ठूलो सकस समेत बेहोर्नु परेको थियो। धौलागिरी अस्पताल बागलुङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेल पालिका वाइज पनि हस्पिटलहरू तयार गर्ने भन्ने कुराहरूमा चाहिँ इफेक्टिभली रन भएको भएदेखि धेरै कम्प्लिकेटेड केसहरू धेरै अस्पतालमा चाहिँ ओभरलोड भयो, त्यो चाहिँ अलिक सहज हुने थियो, अलिक ओभरलोड भयो त्यसले गर्दा कठिनाइ भयो। पालिका स्तरमा भएदेखि चाहिँ केसहरू चाहिँ अब विभिन्न ठाउँमा भर्ना हुने थियो, उपचारको लागि व्यवस्थापनको लागि सहज र इफेक्टिभ हुने थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गत वर्ष 396 र यस वर्ष 259 अस्पताल भवन निर्माणको लागि बजेट विनियोजन भएको छ, जसमा गण्डकीमा गत वर्ष 30 मात्र सम्झौता भएर 25 दोस्रो किस्ताको रकम लगेका थिए भने यस वर्ष 8 डीपीआर भएको र 8 बजेट निकासा भएको तथ्याङ्क छ। यता अस्पताल निर्माण भइसकेपछि पनि जनशक्ति पूर्ति गर्न कठिनाइ हुने देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकी प्रदेशले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर नारायण श्रेष्ठ नयाँ संरचना बनिसकेपछि ओएनएम सर्वे गर्न पर्ने एउटा समस्या छ। कर्मचारीहरूको लागि जुटाउनलाई आर्थिक हिसाबले पनि कमजोर भाजाहरूलाई यिनीहरूलाई चाहिँ समस्या छ। 15 भाजाहरू एकैचोटि 50 स्तरोन्नति गरेको छ। अब त्यो 15 जनशक्तिले 50 सञ्चालन गर्नको लागि त त्यो त सम्भवै हुँदैन। प्रदेश तहमा नै एकदम धेरै जनशक्ति चाहिन्छ भने अब त्यो 15 अस्पतालको पनि त्यही अब 2025 भन्दा बढी नै जान। प्रत्येक स्थानीय तहमा अस्पताल बन्ने भएपछि स्थानीय नागरिकहरू खुसीले दङ्ग परेका थिए, तर अहिलेसम्म प्रदेशमा कुनै पनि अस्पताल निर्माण हुन नसक्दा नागरिकहरू निराश बनेका छन्। उक्त रिपोर्ट प्रस्तुत गर्दै थिइन् रविना बोहरा।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पह यहीँ सकिन्छ। बेलुकी 9:15 साँझ पह लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।